Let's make this delicious fish curry. आज बनाऊ यस्तो स्वादिलो माछाको झोल जसले भात थप्न बाध्य बनाउँछ। पहिले माछामा बेसार, नुन र कागतीको रस हालेर राम्रोसँग मिक्स गर्नुहोस्। 10 देखि 15 मिनेट म्यारिनेट गर्न दिनुहोस्। अब तोरीको तेल तताएर माछालाई दुवैतर्फ हल्का सुनौलो हुने गरी फ्राई गर्नुहोस्। त्यही प्यानमा प्याज सुनौलो हुने गरी भुट्नुहोस्। त्यसपछि अदुवा लसुनको पेस्ट र हरियो खुर्सानी हालेर सुगन्ध नआउँदासम्म भुट्नुहोस्। अब बेसार, जिरा, धनिया र कश्मीरी खुर्सानीको धुलो हालेर करिब 30 सेकेन्ड भुट्नुहोस्। अब टमाटर हालेर राम्ररी पकाउनुहोस् जबसम्म टमाटर गल्दै तेल मसालाबाट छुट्टिन थाल्दैन। अब 1.5 देखि 2 कप पानी हालेर मिक्स गर्नुहोस् र करिब 5 मिनेट हल्का उमाल्नुहोस्। अब फ्राई गरेको माछा राख्नुहोस्। चम्चाले धेरै नचलाउनुहोस्, प्यानलाई बिस्तारै हल्लाउनुहोस् ताकि माछा नफुटोस्। अन्त्यमा गरम मसला र कालो मरिच हाल्नुहोस्। माथिबाट ताजा धनिया छर्किनुहोस्। तातो भातसँग यो स्वादिलो माछाको झोल तयार छ। रेसिपी मन परे सेभ गर्नुहोस् र लर्न टु कुक विथ मीलाई फलो गर्न नबिर्सनुहोस्।